कुनै नम्बरलाई यति पर्सेन्टले इन्क्रिज गर्दा भन्ने थियो 5 नम्बरमा। जस्तो 5 नम्बर अहिले लेखेको 5 नम्बरमा टु इन्क्रिज अ नम्बर बाई x% भन्ने थियो। त्यसमा हामीले जस्तै क्वेसनमा कुनै एउटा स्टुडेन्टले जस्तो अ मेन increase is income by 20%. A man increases his income by 20% and his income becomes rupees 24,000. Then find is income before increase भनेर चाहिँ सोध्यो। A man increases his income by 20% and his income becomes rupees this. Then find his income before increase भन्यो भने अब यो कुनै पनि नम्बरलाई सर्टेन पर्सेन्टले इन्क्रिज गर्ने भनेको अथवा चाहिँ त्यहाँ डिक्रिज पनि हुन सक्छ। डिक्रिज गर्ने भनेको जस्तो पहिला 100 थियो भनेको उसको टोटल 100 हो। इन्क्रिज हुने भनेको जति इन्क्रिज भयो अब उसको चाहिँ त्यही इन्क्रिजलाई जोड दिने हो भनेको 120 भएछ भन्ने बुझ्ने हो। 20% इन्क्रिज भयो भनेको मिनिङ अब पहिला इनिसियल चाहिँ यस्तो थियो 100 थियो भने अहिले 120 भएछ। त्यही भएर कुनै पनि पर्सेन्टेजले इन्क्रिज गर्ने भनेको छ र त्यो इन्क्रिज भएपछिको नम्बर निकाल भनेको छ भने त्यो बेलामा हामी के गर्न सक्छौँ त भन्दा जस्तो अर्को क्वेसन हुन सक्छ सिम्पल what is the number when 200 is increased by 15% भनिदिन सक्छ के। त्यस्तो केसमा कुनै पनि नम्बरलाई हामीले x%ले इन्क्रिज गर्यौं भने त्यो नम्बर चाहिँ अब कति बन्छ भनेर निकाल्नलाई त्यसको इन्क्रिज एमाउन्ट अनि त्यसलाई एड गर्नको सट्टा हामी डाइरेक्टली यो कुरा बुझ्न सक्छौं। यो दुईटाको सोलुसन पछि गरौँ। यो पहिला यो नोट लेखौं अनि त्यसपछि यो दुईटा क्वेशनको सोलुसन गरौँला। जस्तो हामीले यसमा के नोट बुझ्नु पर्यो त भन्दा to increase a number by x%, the number should be multiplied with 100 plus x upon 100 भन्ने बुझ्नु पर्यो। अब कुनै नम्बरलाई फेरि त्यसै नै डिक्रिज गर्नु छ भने त्यस्तै गरेर कुनै नम्बरलाई डिक्रिज गर्नु छ भने हामीले सेकेन्डमा के बुझ्नु पर्यो भन्दा टु डिक्रिज अ
number by x%, the number should be multiplied with 100 minus x by 100 भन्ने कुरा बुझ्नु पर्यो। कुनैलाई चाहिँ हामीले इन्क्रिज गर्नु छ भने त्यो जति पर्सेन्टले इन्क्रिज गर्नु छ त्यसलाईमा 100 जोडेर चाहिँ डिभाइड बाइ 100 गरिदिने हो। कुनलाई कुनै नम्बरले पर्सेन्टले डिक्रिज गर्नु छ भने त्यो 100 बाट त्यो डिक्रिज गर्नुपर्ने नम्बरलाई घटाएर डिभाइड बाइ 100 गरेर त्यसलाई मल्टिप्लाई गरिदियो भने आइहाल्छ भन्ने कुरा बुझ्यो भने अब यी माथिको क्वेशनहरुलाई हामीले इजिली गर्न सक्छौं। अब 1 number को solution गर्नलाई अब an increase his income by 20% and his income becomes rupees this, then find the income before the increase भनेछ भने हामीले के गर्न सक्यो त भन्दा अब उसको इन्क्रिज गरेको 20% हो भने यो उसको इनिशियल इन्कम निकाल्नु छ। इनिशियल इन्कमलाई चाहिँ हामीले x छ भनेर सपोज गर्यो भने इन्क्रिज भइसकेपछिको चाहिँ 24,000 हो। त्यसको लागि हामीले के गर्न सकिने भयो त भन्दा पहिला चाहिँ इन्क्रिज भएको भनेपछि 100 प्लस 20% ले इन्क्रिज भएको डिवाइड बाइ 100 टाइम्स इनिशियल इन्कम x इज इक्वल टु 24,000 हुने भयो। भनेपछि x इज इक्वल टु कति रहेछ त भन्दा 24,000 यो यता जाँदाखेरि इन्टु 100 माथि जाने भयो अपन 120 तल आउने भयो भनेपछि 20,000 रहेछ भनेर चाहिँ निकाल्न सक्यो। भनेपछि इनिशियल इन्कमलाई हामीले x सपोज गर्दाखेरि x को भ्यालु चाहिँ डाइरेक्टली हामी 20,000 रहेछ भनेर हामीले यसलाई खोज्न सक्यो। अनि यो 2 नम्बरमा चाहिँ यो 1 को सोलुसन भयो। 2 को सोलुसनको लागि त डाइरेक्टली व्हाट इज द नम्बर व्हेन 200 इज इन्क्रिज बाइ 15% भनेछ। सो द रिक्वायर्ड नम्बर भनेको डाइरेक्टली इन्क्रिज गर्ने हो 200 प्लस 15 बाइ 100 प्लस 15 100 इनिशियल हो 15% ले इन्क्रिज भएछ डिवाइड बाइ 100 इन्टु 200 गरिदियो भने यो चाहिँ 150 इन्टु 2 भनेपछि 230 रहेछ भनेर निकाल्न सक्यो। यसैमा चाहिँ डिक्रिज भएको बेलामा के गर्ने भन्ने हुन सक्छ। र यसमा जहिले पनि हामीले कतिले डिक्रिज भयो अनि कतिले इन्क्रिज भयो भन्ने कुराहरु पनि यही कन्सेप्टबाट गर्न सक्छौं। जस्तै यही कन्सेप्टबाट जस्तो क्वेशनमा क्वेशन नम्बर 3 मा a man income becomes rupees 2200 from 2000 per day. Find percentage, find increase percentage find increase percent हुन सक्छ। त्यस्तै गरेर क्वेशन नम्बर 4 मा man income
A man income decreased by from 2000 to 1800. Find his डिक्रिज पर्सेन्टेज जस्ता क्वेसनहरू हुन सक्छन्। यो केसमा इन्क्रिज कतिले भयो डिक्रिज कतिले भयो भन्ने बेलामा कम्पेयर गर्नको लागि जहिले पनि हामीले इनिशियल एमाउन्टसँग कम्पेयर गर्ने हो भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। अब जस्तो अ मेन इन्कम्स बिकम्स ₹22,000 फ्रम 2000 पर डे, फाइन इन्क्रिज पर्सेन्टेज भनेर सोधेछ भने एक्चुअल इन्क्रिज भएको त कति हो भन्ने कुरा खोज्नु पर्यो के। एक्चुअल इन्क्रिज भएको त 2200 थियो, 2200 पुग्यो कहाँबाट त भन्दा 2000बाट। भनेपछि इनिशियल उसको 2000 थियो, इन्क्रिज भएर 22,000 भयो भने यस्तो बेलामा हामी एक्चुअल इन्क्रिज अघि कसले कुनले डिभाइड गर्ने भन्ने कुरा सोधिरहेको थियौँ, त्यसको लागि हो क्या यो क्वेसन खास चाहिँ। अ मेन इन्क्रिज बिकम्स इन्कम बिकम्स 2200 फ्रम 2000 पर डे, फाइन इज इन्क्रिज पर्सेन्टेज भनेछ भनेपछि त एक्चुअल इन्क्रिज भएको, एक्चुअल इन्क्रिज कति हो त भन्दा एक्चुअल इन्क्रिज भनेको त 2200 पुगेको हो कतिबाट त भन्दा 2000बाट। भनेपछि त ₹200 मात्रै इन्क्रिज हो। भनेपछि जहिले पनि हामीले इन्क्रिज कति भयो डिक्रिज कति भयो भन्नलाई एक्चुअल इन्क्रिज अथवा एक्चुअल डिक्रिज निकाल्नु पर्यो वानको सोलुसनको लागि। एक्चुअल इन्क्रिज यति हो भने अब यसमा चाहिँ इनिशियल यो हो कि यो हो त भन्दा पहिला सुरुमा उसको 2000 थियो, पछि यो पुगेको हो भनेपछि त इनिशियल त यो इनिशियलले डिभाइड गरेर निकाल्ने हो क्या एक्चुअल इन्क्रिज पर्सेन्ट निकाल्नको लागि। अब त्यसको लागि देयरफोर इन्क्रिज पर्सेन्ट इज इक्वल टु हामीले 200/2000 इन्टु 100% गऱ्यो भने उसको चाहिँ 10% चाहिँ इन्क्रिज भएछ भनेर निकाल्न सक्यो। अब यो एक्चुअल इन्क्रिज निकाल्ने भनेको त्यसरी हामीले यो छुट्टै सेपरेटली ननिकालिकन डाइरेक्टली पनि के गर्न सक्ने भयौँ त भन्दा यो ननिकालिकन डाइरेक्टली हामीले इन्क्रिज एमाउन्ट भनेको चाहिँ फाइनल एमाउन्ट माइनस इनिशियल एमाउन्ट अपन इनिशियल एमाउन्ट इन्टु 100% गऱ्यो भने यसले के दिँदो रहेछ त भन्दा इन्क्रिज पर्सेन्टेज दिँदो रहेछ। अब त्यस्तै गरेर 2 नम्बरको डिक्रिज निकाल्नु पर्यो भने डिक्रिज पर्सेन्ट निकाल्नु पर्यो भने डिक्रिज हुँदा त इनिशियलको धेरै हुने भयो, त्यही भएर नेगेटिभ नआओस् भन्नको लागि इनिशियल एमाउन्ट धेरै छ भने इनिशियल एमाउन्ट माइनस फाइनल एमाउन्ट अपन डिभाइड चाहिँ कम्पेरिजन जहिले पनि इनिशियलबाटै हुन्छ। इनिशियल एमाउन्ट इन्टु 100% गऱ्यो भने आउँछ भनेर निकाल्न सक्नु पर्यो। त्यस्तै गरेर यसमा पनि हामीले निकाल्न सक्छौँ। यहाँ पनि डिक्रिज भएको चाहिँ 200 नै हो, 200/2000 इन्टु 100% गऱ्यो भने यहाँबाट चाहिँ हामीले डिक्रिज एमाउन्टहरू निकाल्न सक्छौँ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। र कहिले कहिले तिमीहरूलाई फ्र्याक्सन र फ्र्याक्सनल पार्ट र पर्सेन्टेज पार्टलाई पनि कम्पेयर गरेर यसमा सोध्न सक्छ। जस्तो फाइन्ड द डिफरेन्स बिट्विन 3/5 पार्ट अफ 70 एन्ड 30% अफ 80 भनेर सोधिदिन सक्छ। अब त्यो चाहिँ हामीले कसरी निकाल्न सकिन्छ भन्ने कुरा पनि यो चाहिँ बाट जान्नु पर्यो। म अब केही क्वेसनहरू यहाँ लेख्दै जान्छु, तिमीहरूले त्यसको सोलुसन गर्दै जाऊ अनि त्यसपछि चाहिँ त्यहाँ कुनै कन्फ्युजन भयो भने पर्सेन्टेजसँग रिलेटेड क्वेसनहरू लेख्दै जान्छु, तिनीहरूलाई प्र्याक्टिस गर्दै जाऊ। अ मेन spent
70% of is income and saves rupees 2580. What is income? Question number 1 ma. Question number 2 ma. What is 10% of 20% of 60%? यसमा अप्सन पनि छ। यसको अप्सनमा चाहिँ 0.006%, 0.6%, 6%, र 0.06%. जस्तो find the difference between 3/5 of 80 and 30% of 80. फोन नम्बरमा Ram's income is 10% more than that of Sam. How much percent Sam's income less than that of Ram?